पोखरा सहर धेरैको सपनाको सहर। कोही मनोरञ्जनका लागि, कोही खुसी खोज्न त कोही शान्ति खोज्न भने, कोही भोको पेट भर्न। देशी विदेशी सबै आफ्नो सपनाको खोजीमा लामबद्ध छन् यही सहरमा। हेर्दा जति सुन्दर छ सहर, अनि सहर छेउैको सुन्दर फेवाताल, त्यसरी नै विविधता छ जीवन कथाहरूमा। फेवाताल सुन्दर मात्र छैन, सङ्घर्षमय जीवन जिउनेहरूको अनुभवमा यो फेवाताल ठुला ठुला सपनाहरूको चिहान पनि हो। फेवातालको तीरको कथा सदियौँदेखि चल्दै आएको धेरै जलारी परिवारको पेट पाल्ने सङ्घर्षको कथा। पातीले बारेर स्याउलाले छाएर बनाएका झुपडीहरूबाट सन्तानको पेट पाल्न सुरु भएको सङ्घर्षको कथा। जलारीको त जन्मै अब यिनीहरूको माछा मार्ने जन्मै 3 पुस्ताको त्यही 82-83 होइन। माछा मार्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो? मैले यिनको जानकारी मैले दिन्छु। चाला छेउमै बस्नेहरू अहिले अर्धा किलोसम्म बस्छ भन्दाखेरि ल्यानु। अक्सर झुपडीमा बस्नेहरूको सबैभन्दा ठुलो सपना बेलुकाको छाक टार्ने हुन्छ होला। त्यही सपना पुरा गर्ने सपना बोकेर नै सुरु भएको अधिकांश परिवारको सपना। यिनै परिवार मध्ये फेवातालको किनारमा जीविकोपार्जन गरिरहेका एउटा वृद्ध जोडी बुद्धिबहादुर जलारीको कथा। फेवातालसँग जोडिएर बाँचिएका जलारी समुदायको कथा। जीविकोपार्जनसँगै कैयौँको फेवातालमा जोवन बितेको छ। फेवातालले कसैको जोवन खायो त कसैको आफन्त पनि खाएको छ। आमा माछा मारेर जीवन गयो? गयो बाँधेर माछा मारेर जीवन गयो है। कति वर्षको उमेरबाट सुरु गर्नु भएको? 20-23मा सुरु भएको। बिहा गरेर आएपछि सुरु गर्नुभयो? हजुर, दुःख गर्दा अब छोरी बित्यो, लोनी बित्यो, सासु बित्यो, अब झन् दुःख भयो। दुःख भएको भएर अब दुःख पाएर काम गरेर खाएर पनि दिनमा पानी हुँदैन। उहाँको त यही माछा मार्ने बेलामा नि छोरी बित्नु भएको हो। सबभन्दा दुःखको पानी परेको बा आमा छोरी म मर्यो, आमा छोरी मर्यो। उनीसँगै उनी जस्तै धेरैका छन् सपना, पीडा, रोदन अनि सङ्घर्षका कथाहरू। यो एक भिडियोमा कहाँ सकिएला र, तर पनि प्रयत्न गर्नेछौँ। धेरै वर्ष तालको तीरमा बिताउनु भयो? 7-8 कक्षासम्म पढियो। त्यहाँबाट अब 9-10 कक्षा पढ्ने बेलामा माछा मार्दै अनि पढ्न जाने फेरि। अब बिहान माछा मार्ने, अनि अब खानासाना खायो, अनि फेरि स्कुल जाने, घर आउने, त्यस्तै हो। ताल चाहिँ एकदम फोहोर भयो। जस्तो कि अब यो त लेक साइडदेखिबाट यहीँसम्म आउँदाखेरि ढलहरू सबै तालमा मिसियो एउटा फोहोरले। यसले गर्दा दूषित भयो। अब माछाले लगभग उस्तै गरे प्लास्टिक पनि खाइदिने जस्तो भयो। एकदम फोहोर भयो। अनि माथिबाट बाढी आउने, हेर्नुहोस् त लेतो आउने, अनि यसले गर्दाखेरि अनि माछा
चाहिँ धमिलोले मर्ने अनि यो बेला बेलामा फेरि यो पानी अलिकति बढ्यो ताल खोलिदिइहाल्ने पानी खोलिदिएपछि अनि तपाईँको के अरे माछा चाहिँ के हुन्छ भने यो बाढी आउँदाखेरि तल खोलिदिन्छ बाँध खोलिदिएपछि सबै माछा तल बगेर जान्छ तपाईँको मैले अनुमान गरे अनुसार हामीले लगभग 4-5 वर्षसम्म मार्न नसक्ने माछा एकै दिनमा जान्छ बाँधबाट 130-140 घर भन्नाले 95 जति होला माछा मार्ने सङ्ख्या धेरै छ माछा मार्ने सङ्ख्या चाहिँ 150 एउटै घरमा अब छोराछोरी हुन्छन् उनीहरूले मार्छन् एउटै घरबाट 2-3जनाले मारिरहेका छन् घर सङ्ख्या लगभग 95 जति होला माछा मारेरै जीविकोपार्जन भइरहेको छ कि विदेश छन् जागिरमा पनि छन् कुनै कुनै चाहिँ विदेश गएका छन् यो खाडी मुलुकमा ठुलो देशमा जान सक्दैनन् खाडी मुलुकमै जाने हो अनि उनीहरू आएर नि फेरि माछै मार्ने हो अरू पुर्ख्यौली पेसा भनेकै माछा 17 वर्षदेखि माछा मार्नु हिँडेको हो पहिला त माछा बेचेर पाइन्थ्यो लोकल माछाहरू अनि जस्तो विकासे बिगेलहरू भयो त्यस्तो माछाहरू पछोटै थियो सालगारे बिरुङपुन पामे खोलासम्म चाहिँ माछा मार्नु गइन्थ्यो बासमा गइन्थ्यो त्यहाँसम्म माछा मार्नु गइन्थ्यो अहिले त्यहाँसम्म जाने अवस्था जाने छैन ताल त धेरै पुरिसक्यो मैले जाँदा आधी ताल पुरिसक्यो अब बोराको बोरामा फोहोर मैलाहरू बगेर आउँछ खुर्चिया घुम्नेहरूलाई चाहिँ थाहा छैन होइन हामी रात दिन डुलीको हिँड्ने मान्छेले चाहिँ कति फोहोर आएछ भन्ने कुरो हामीलाई थाहा छ नि मान्छेलाई पुग्दैन जति सम्पत्ति भए पनि पुग्दैन सम्पत्ति त हुनलाई त पहिला चाहिँ अब स्याउलाको भित्तामा स्याउलाको घरै स्याउलाकै गाह्रो भनौँ स्याउला बारेर पनि बसियो होइन अहिले चाहिँ अब यसो 2-4 चाहिँ ब्लक लाएर बसिएछ त्यही नै खुसी हो जलारी समुदायकै वयोवृद्ध बुद्धिबहादुर जलारीको कथा बुढेसकालले अठाएका बुद्धिबहादुर जलारीलाई याद छैन कहिले आइपुगे फेवातालको किनार तर उनीलाई यो याद छ उनी कलिले उमेरमा आइपुगेका थिए उनीलाई याद छैन कति सपना पुरा भए कति सपना चिहान बने तर उनीलाई एउटा कुराको याद छ उनी बुढेसकालमा छाक टार्न निस्केका छन् जाल बोकी माछा फेवातालमा भन्नाले जीवनमा कुनै दिन यति ठुलो छ मारे थिए भन्ने हुन्छ नि पहिलाको अब बलियो हुँदाखेरि त 25-30 किलोको सामान मारेको दिउँसो 3 बजे जाल थाप्न तालमा सबैजना ढुङ्गा लिएर निस्कन्छन् हामी पनि निस्कन्छौँ आज उनीहरूका सहयात्री पनि कहाँबाट सुरु गर्ने हो जाल थाप्न उताबाट उनीहरू थापेरै गएका हुन् ए उनीहरू त जान सक्ने भयो नि है उता टाढा गयो भने चाहिँ माछा पर्छ यता लाग्दैन अब वहाँ पुग्दा त गाह्रो हुने होला है कति भयो त उता जान छोडेको तपाईँहरू हाम्रो भयो 6-7 वर्ष नि भयो एउटा जाल सिधाएर जान सक्दैन अब बिहान निकाल्न जान पनि सक्दैन त्यसै जाल थाप्ने पहिला हाते जाल खेल्ने थियो कि हाते जाल खेल्दा साली दुःखमा पऱ्यो अहिले माछा सेकिन आएपछि टियर जाल थापियो अलिक सुको खायो अहिले डोङ्गाबाट छोड्ने डोङ्गाबाट निकाल्ने बल नभए पनि जाल नदी थापेर खानु सक्ने तपाईँको त्यस्तो भएछ यही तीरमा माछा खोज्दा खोज्दै जीवन बित्यो होइन बा दारी जोगाएको रेखी नबस्दै तालमा आउनुभयो त्यतिखेर भर्खरको छिट्टा पहिल्यै अब छिटाको पालमा जाँड खान्थ्यो कि अब जाँडको ट्याममा ताप्रो गरेर हिँडियो
अहिले होस आएर के गर्ने त्यतिखेर माथितिर हिँड्यो न जग्गा ओटिन्थ्यो नि ओटेको जग्गा पनि अब सस्तो सस्तोमा फाल्यो अहिले आफूलाई यति मुस्किल भएछ गाह्रो भयो कागज चाहियो अब पैसा चाहियो के गर्ने युवा अवस्थामा तपाईँहरू भर्खरी जब बिहा गर्नुभयो त्यति बेला कुनै योजना सपना जो अहिले पुरा नभएर त्यो गर्न पाएको भए अहिले जिन्दगी फरक हुन्थ्यो भन्ने त्यस्तो अनुभव छैन? त्यो मन त भयो हुन्छ त्यो मन त हुन्छ। अब पहिला हामीले त्यस्तो बुद्धि निकालेको भए अहिले बसेर खान पाइन्थ्यो अब बुद्धि निकालेन अब बुढाले पनि त्यस्तो बुद्धि निकालेन बुढीले पनि निकालेन अहिले दुःख पायो त्यतिखेर 1000 रुपियाँ हुनेलाई 1000 साहु भन्थ्यो अनि 10,000 कमाएर बाटो माथिको जग्गा हाटको 150 को दरले 10,000 को किन हातको 150 को दरले 150 को दरले 10,000 को जग्गा किन भन्दाखेरि बुढी मानेन हामीले जग्गा के गर्ने हामीले कमाउन सक्दैन भन्यो अहिले हेर्नुहोस् त्यो 10,000 जग्गा हालेको भए कति सुको पाउँथ्यो पर्छ नि कहिले काहीँ पर्छ कि सधैँ त्यो बेलामा त अब कहिले कहिले परेन माछा ठुलो ठुलो बिकेर माछा पर्छ कति कति ठुलोसम्म पर्यो नि 30-35 किलोको 40 किलोको पर्छ नि है त्यति ठुलो नि पार्नुभयो पारे थियो आजभोलि त पर्दैन त्यस्तो आजभोलि परे पनि हाम्रो जाल छैन त्यस्तो हामीले सक्दैन झिक्नी चाहिँ भोलि बिहान हो कति बजे 4 बजे हजुर 4 शान्त प्रकृति सुन्दर दृश्य लाग्छ स्वर्ग नै उचिटिएर खसेको हो कि जस्तो यही दृश्यभित्र छ सङ्घर्षका कथाहरू अर्को दिनको सुरुवात हुन्छ हर बिहान 4 बजे अँध्यारो अन्धकारबाट यही अन्धकारबाट उनीहरू खुसीका सुनौला बिहानी खोज्छन् उनीसँगै धेरै परिवारको यही रीत चलिरहेको छ वर्षौँबाट
तपाईँको घर यतै हो? हजुर यतै हो। सानो सानो परिछ है माछा त कि सधैँ यस्तै पर्ने हो? होइन यो माछै सानो माछा हो। भित्ता माछा मार्दा मार्दा कि कहिलेबाट बित्यो अब बुढी भइसक्यो है? माछा मार्दा मार्दा यस्तै ठिटी हुँदै हुँदै मार्नु भएको थियो? हाम्रो पेसा यस्तै हो, यही पेसा हो। कति रुपियाँ केजी बेच्नुहुन्छ नि यो माछा अनि? माछा हेरेर छ 300 रुपियाँ किलो, 400 रुपियाँ किलो। यो अहिले परिरहेको चाहिँ कति यहाँ बेच्नुहुन्छ? यो किलोको 400 हो। यो है के माछा भन्छ यसलाई? यो भित्ता माछा भन्छ। भित्ता? हजुर। ठुलो माछा परिछ त्यसलाई। त्यो ठुलो चाहिँ के हो? भित्तै हो? अब होइन यो माउर हो। माउर हो? हजुर। पानी परेको बेलामा चाहिँ त्यसले उभ्याउँदै फाल्दै गर्नुपर्ने भयो एकजनाले त। गाह्रो रहेछ, रिक्स रहेछ है। त्यो त हो। हजुर काम गर्ने मान्छेलाई कति गाह्रो छ दिनभरि। त्यो त छ। एक डेढ घन्टा त हो ओ ठिक हो। भन्नाले तपाईँहरूको पेसै यही मात्रै हो कि अरू पनि केही गर्नुहुन्छ? यही हो, हामीले अरू गर्न सकिन्न। बेलुका जाल थाप्नुहुन्छ? बेलुका जाने अनि थाप्ने। आशा अजनामा मेरो डौमुन उठु खछु। ठुलो माछा पनि पार्नुहुन्छ? ठुल्ठुलो माछा अहिले सिजन छैन, जाडोमा हुन्छ। जाडोमा चाहिँ ठुल्ठुलो माछा पार्नुहुन्छ? पुसको महिना, माघको महिनामा हुन्छ। भन्नाले तपाईँ त उमेरले पनि धेरै भइसक्नुभयो, जीवनमा सबैभन्दा ठुलो माछा परेको कुनै त्यस्तो स्मरण छैन? कति केजीसम्मको पार्नुभयो? ठुलो माछा छोराले त 45 किलोको माछा पार्यो। 45 केजी गयो? कति पर्यो त माछा? यति पर्यो। ठुलो परिछ है एउटा त। अब यहाँ बनाउने हो माछा? को जान्छ बेच्नलाई चाहिँ? कसले लैजान्छ बेच्नु चाहिँ? यहीँ भराएको बुढी। अब के यसलाई भुँडीसुडी फालेर लिएर जाने हो? अहिले त फाल्दैन। यतिकै लिएर जाने? अहिले जान अब कपडा सपडा फेर्नु पर्यो।
एक कवि भन्छन्, बाँच्नका लागि लड्दैछु है आमा, रित्तो गोजी स्याउलाको झुपडी, सीमित भाँडा कुँडा तर रित्ता सबै, तर पनि मनभरि सपना बोकेर सङ्घर्षमा सपना र धैर्यताहरू रित्ता छैनन्, बाँच्नका लागि लड्दैछु है आमा। बारी आयो होला नि जालको एउटै गर्नु हो अनि माथि हावा चलेको नि त एउटै जालमा आयो सबै जाल बनाएर मसँग भुरा 500 रुपियाँ किलो यो हजुर सालको पुरानो सहरमा चाहिँ सबभन्दा हाई क्वालिटीको सहर माछा चाहिँ कति रुपियाँ केजी बेच्नु? 1500 रुपियाँ केजी। यो त यति धेरै महँगो भनेको चाहिँ पुरानो लोकल छन त छ। हाम्रो अहिलेको जालहरूले धान्दैन कि यो सहरमा एकदम बलियो हुन्छ क्या यो। यो तिमी त्यहाँ दिन्थे हो लोकल कमन गार्ड आउनु भयो। हाम्रो त पुर्खौली पेसा हो। हजुर। हामीले चाहिँ लगभग कति 18-19 वर्षबाट मैले माछा बेचेको। 18 वर्ष उमेरदेखि ताके त अब भयो 9-10 वर्षको उमेरबाटै बेचेर हिँडिराखेको हो। हजुर। अहिलेसम्म नि बेचिराखेकै छु बाबु। पुर्खौली पेसा हो। पुर्खौली पेसा। सन्तुष्ट हुनुहुन्छ माछा बेचेर? सन्तुष्ट हुनु पर्यो नि आफ्नो पेसामा। अब पढाइ लेखाइ छैन अरू पेसा गरौँ भने। हजुर। कति नि जानेको छैन पढेको छैन नत्र अरू पेसा नि गर्नुहुन्थ्यो कि। अब यही माछाको पेसा एउटा जानेको छ यही नि। यही जानेको भरे यही गरिरहनु भएको छ। 21 वर्षको भए। कति भयो यो काममा लागेको चाहिँ? भयो आउने भदौले बेगरीको 4 वर्ष भयो। 3 वर्ष जति भयो नि। बिहा गरे पछाडि सुरु भएको हो? हजुर। यो बिकेन भने चाहिँ के गर्नुहुन्छ त तपाईँले यो माछा? अब बेचेर आउँछ भने नर्सरी 4-5 वर्ष भयो नि बेचेर आउँछ। बजारतिर डुलाउनु लान्छ कि। अब अन्त यहाँ 8-9 वर्षमा बस्छौँ। 8-9 वर्षमा बसेर अनि त्यसपछि जान्छौँ हिँड्दै हिँड्दै। अब यहाँबाट कहाँ पुगिन्छ माछा बेचेर पृथ्वी चौक मेरो चिप्लो ढुङ्गा बगर मिलावासी दिनभरिमा जसै बेच्नुहुन्छ? बेचेर आउँछ। कति घर परिवार हुनुहुन्छ? हामी चाहिँ अब अहिले 93 घर परिवार छौँ फेरि। सबै यही तालमा आश्रित हुनुहुन्छ? हजुर। अहिले म यो हर्पन फिल्म मजदुर सहकारी संस्थाको अध्यक्षको रूपमा कार्यरत छु। हजुर। र हाम्रो यो पेसा भनेको पुर्खेली पहिल्यैबाट गर्दै आएको पेसा हो र यसलाई अहिले पनि हामीले निरन्तरता दिइरहेका छौँ।
र पहिलाको भन्दा अहिले केही परिवर्तन भएको छ र पहिला बाबुबाजेहरूले हाते जाल हानेर खोलामा माछा मार्नुहुन्थ्यो र अहिले अलिकति परिवर्तन भएर के आएको छ भने अब हामीले तिहारी जालहरू आयो, पिँजडामा माछा पालन गर्ने कुराहरू आयो। यसलाई सन्तुष्टै भन्नुपर्छ, किन भन्दाखेरि अब यसैबाट हामीले बालबच्चाहरूलाई ललाई पालन गर्ने, त्यसबाट पढाउने, जीविकोपार्जन सबै काम यही माछाबाट अहिलेसम्म गरिरहेका छौँ र अहिलेसम्म सन्तुष्टै छौँ सर। ताल त निकै प्रदूषण भयो नि। अब ताल यस्तो छ सर, अहिलेको अब यहाँ हजुरले देख्नुभएको छ यो ताल चाहिँ यो धमिलो भएको कारण चाहिँ के हो भने यो जताततै बाटो खन्ने, अब यो वर्षाको समयमा के भइदिन्छ भने हर्मन खोलाको बाब धेरै आइदिन्छ र त्यसले गर्दा त्यो ढुङ्गा माटो गिटी बालुवाहरू सबै यो फेरतालमा आउने कारण र जताततैको पानी पनि यो फेरतालमै आएर मिसिने भएको भएर अहिले ताल चाहिँ धमिलो भएको छ र माथि पनि अब जलकुम्बीहरू सबै थुप्रेर, त्यो पहिला थुप्रेर बसेको जलकुम्बी अहिले बाढीको कारण सबै तालमै ल्याएको अवस्था छ। दूषित र प्रदूषित हुँदै गइरहेको फेवातालको राज्यले उचित संरक्षण गरिदिनेछ। वृद्ध बुद्धि बहादुर जलारी जस्तै सयौं जलारी परिवार सुनौलो भविष्यको प्रतीक्षामा फेवातालमा जाल राखिरहेछन्। झार होइन, माछा पर्ने अर्को ठुलो सपना सर।